नमस्कार, साप्ताहिक कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौ। पहिलो चरणमा आज हामी कृषि र प्रविधिमा भएका गतिविधि प्रस्तुत गर्दैछौ। त्यसै गरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी धानबाली भित्राउँदा अप्नाउनु पर्ने सावधानी र प्रविधिका बारेमा जानकारी गराउँदैछौ। कार्यक्रमको शुरूमा प्रस्तुत छ कृषि र प्रविधिमा भएका विभिन्न गतिविधिहरू। गत वर्ष लमजुङमा 11 मेट्रिक टन मह उत्पादन भएकोमा यस वर्ष 8 मेट्रिक टन मात्र उत्पादन भएको कृषि विकास कार्यालयले जानकारी दिएको छ। विगतका वर्षहरूमा उत्पादन बढ़दै गए पनि यस वर्ष भने प्राकृतिक कारण मह उत्पादनमा कमी आएको कार्यालयका प्राविधिक सहायक लालबीर चौधरीले बताए। लमजुङका गौड़ा, तार्कु, पुरानकोट, बागलुङपानी, इलाम पोखरी, नालमा, उत्तर कन्या लगायतका गाविस माहुरी पालनका लागि पक्र क्षेत्र मानिन्छन्। जिल्लामा उत्पादन हुने मह बिक्रीका लागि कुनै समस्या नभएको र 65% मह जिल्ला बाहिर निर्यात गर्ने गरिएको कार्यालयले जनाएको छ। लेकाली तथा पहाड़ी चिसो हावापानी भएको क्षेत्रमा एपिस लेबेरेसा, एपी सेरनामा र गर्मी क्षेत्रमा डोरसाटा जातका माउरी पाइन्छन्। वन्यजन्तु र मौरी चरणका लागि उपयुक्त वातावरणका कारण लमजुङमा माउरी पालन व्यवसाय राम्रो हुने कार्यालयले जनाएको छ। कार्यालयले मौरी पालन व्यवसायलाई प्रोत्साहन गर्न 3,000 भन्दा बढ़ी अत्याधुनिक हार वितरण गरेको छ। जिल्लामा आधुनिक मुढे तथा खोपे घार गरी करिब 10,000 माउरीका घार छन्। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले कालीकोटका 11 गाविसका 32 कृषक समूह र सहकारी मार्फत तरकारी, स्याउ र खसीबोका उत्पादनको लागि 3,85,00,000 रूपियाँ लगानी गरेको छ। आयोजनाले मानमा, दाहा, बदालकोट लगायतका गाविसहरूलाई तरकारी पकेट क्षेत्र मान्दै लगानी गरेको हो। कृषक समूह मार्फत आयोजनाले लगानी गरेपछि गाउँले अहिले तरकारी खेती गर्दै आएका छन् भने उनीहरूको आय स्रोत बढ़ेको छ। गाउँले बाँझै रहने जग्गामा तरकारी फलाएर हराभरा बनाएका छन्। बिहान बेलुकी छाक टार्न धौधौ पर्ने गाउँले राम्रो आमदानी लिन पाएकोमा खुशी भएका छन्। यो उही बेला जमाना हाम्रो किसानै गरिकन खाएको, हामीले किसान गऱ्यौं, घोगा गोड्यौं, कोदे हान्यौं, त्यही हेर्यौं। अब हाइबेलुबाट हामीले कस्तो राम्रो काम सिक्यौं, कस्तो ताजा ताजा तरकारी लानु सिक्यौं, ताजा ताजा तरकारी लाग्ने बेच्नु सिक्यौं। व्यवसाय कृषक हुँदा हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा महसुस भयो। हामी व्यवसाय, हामी त निर्वाहमुखी खेतीतिर रहेछौँ। पहिला हामी निर्वाहमुखी खेती प्रणालीमा हामी काम गर्दैछौँ भने अहिले व्यवसायमुखी खेतीतिर लाग्दा हामीलाई आफ्ना बालबच्चा पढाउन र हाम्रो आफूलाई अब आफ्ना खुट्टामा आफै टेक्ने आत्मनिर्भर हुने सम्मको हामीलाई सुझाव सल्लाह पायौं। त्यहाँबाट आयोजनाले कार्यक्रम शुरू गरेपछि अहिले गाउँ गाउँमा कृषक समूह गठन गरी तरकारी खेती गर्दै आएका छन्। कृषि कार्यालयका अनुसार कार्यक्रम शुरू भएपछि मानमा, दाहा र बदालकोट गाविसबाट मात्रै वार्षिक 1,700 क्विन्टल तरकारी उत्पादन हुने गरेको छ भने जिल्लाबाट वार्षिक 1,005 मेट्रिक टन तरकारी निर्यात हुने गरेको छ। तरकारी उत्पादन गरे पनि बजारमा पुर्याउन समस्या हुने भएकोले भरपर्दो सड़क यातायातको सुविधा र विद्युतको व्यवस्था गर्न किसानले माग गरेका छन्। रोजगारीका लागि युवाहरू धमाधम विदेश गइरहेका बेला मोरङको बनीगामाका युवा गाई पालनमा लागेका हुन्। बनीगामाका 25 भन्दा बढी युवाले अहिले सामूहिक गाई पालन गरेका छन्। यसरी गाई पालन गर्नेमा बनीगामा नेता चोकका अर्जुन गिरी पनि छन्। 6 वर्ष अघि एउटा गाईबाट शुरू गरेका अर्जुनको गाई फार्ममा अहिले 40 गाई छन्। दैनिक सरदर 120 लिटर दूध बिक्री गर्दै आएका अर्जुन गाई पालनबाट राम्रो आमदानी हुने गरेको बताउँछन्। ठिकै छ, सधैँ सुन्ने छु होइन, बाहिर गएर उनी दुःख गर्नै पर्छ, त्योभन्दा राम्रो अब आफ्नै बिजनेस एक्सपान्ड गरेको ठिक लागेर एक्सपान्ड गर्ने हो यसलाई नै। मार्केटमा भनेको हाम्रो राख्नु आमदानी राम्रो हुने भए पनि दूधको उचित मूल्य भने गाई पालक किसानहरूले नपाएर बिचौलियाले लिने गरेको उनी बताउँछन्। किसानले प्रति लिटर 38 रुपियाँमा बिक्री गरेको दूध उपभोक्तासम्म पुग्दा 55 रुपियाँ पर्ने गरेको छ। त्यस्तै अर्का गाई फार्म सञ्चालक जयप्रकाश श्रेष्ठ पनि गाई पालनबाट राम्रो आमदानी हुने बताउँछन्। तर पशु प्राविधिकको सहयोग नहुँदा समयमा नै उन्नत नर्सको बिउ नपाएको उनको गुनासो छ।
प्राविधिकहरूले चाहिँ के गर्छ भनेदेखि अब उनीहरूले टाइममा जुन हाम्रो गाईहरूले जतिखेर खोजेको हुन्छ त्यतिखेर उपलब्ध गराउँदैन. त्यो खालको चाहिँ अब त्यसले गर्दाखेरि फर्मको क्रियाकलाप पनि जुन हामीले सोचे अनुसार गर्न पाइरहेको छैनौँ. युवालाई विदेश जानबाट रोक्न राज्यले छुट्टै कार्यक्रम ल्याइ सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ. विक्रम सम्बत 2023 सालमा स्थापना गरिएको केन्द्रले लेकाली फलफूलको बिरूवा उत्पादन, जातीय गुड संरक्षण, तरकारीको बिउ उत्पादन र बिक्री वितरण गर्दै आएको छ. तर प्राविधिक जनशक्तिको कमीका कारण किसानको बगैंचा खेतबारीमा पुगेर सेवा दिन तथा बिउ बिरूवा उत्पादन कार्य प्रभावित बनेको छ. है केन्द्रमा काम गर्नेलाई चाहिँ माथिल्लो निकायले तालिम केन्द्रले उनीहरूले चाहिँ केही चाहिँ तालिम भयो भने हामीलाई चाहिँ समेट्नुभन्दा पहिला अब प्रसारको काम जिल्ला कृषि विकास कार्यालयको हो भन्ने हिसाबमा पनि होला हामीलाई चाहिँ प्राथमिकता चाहिँ कम दिइन्छ तालिम उसमा. स्थानीय कामदारको चाहिँ अभाव छ त्यो पनि हामीले समस्याको रूपमा लिएका छौँ. र अब केन्द्रमा चाहिँ हामीले अब 10-4 यहाँ चाहिँ हामी 9-10-5 भने पनि 9-4 गर्छौँ. त्यो 9-4 भन्दा अगाडि बिहानै चाहिँ 6-7 बजे पनि काम गर्नुपर्ने हुन्छ. कार्यालय समयभन्दा बाहिर पनि बढी पनि काम गर्नुपर्ने हुन्छ. 2043 सालदेखि 2052 सालसम्म अनुसन्धानको समेत काम गरेको केन्द्रलाई सरकारले दरबन्दी कटौती गर्नुका साथै 2061 सालमा बागवानी विकासको मात्र जिम्मेवारी दिएको थियो. जनशक्ति र जिम्मेवारी अभावमा त्यस यता केन्द्रले हिमाली फलफूल, बाली र तरकारीको विषयमा अध्ययन अनुसन्धान गर्न सकेको छैन. गत वर्ष बिउ बिरुवा उत्पादन कार्यमा संलग्न हुने बगैँचे, फिल्ड म्यान र क्षेत्र सहायकका 3 दरबन्दी पनि कटौती भएपछि तालिम र प्राविधिक ज्ञान नभएका कार्यालय सहयोगलाई सो सम्बन्धी जिम्मेवारी दिइएको छ. एकजना वरिष्ठ बागवानी विकास अधिकृत, 3 बागवानी विकास अधिकृत, 4 प्राविधिक सहायक, 1 नायब प्राविधिक सहायक र प्रशासन तर्फका 4 र 7 कार्यालय सहयोगीको दरबन्दी रहेको केन्द्रमा हाल 15 मात्र कार्यरत छन्. केन्द्रले जनशक्ति थप गरी अनुसन्धानको जिम्मेवारी दिन माग गरेको छ. ताकमको फाटमा किसानले अहिले ताजा तरकारी फलाएर आफूले उपभोग गरेका मात्र छैनन्, बिक्री गरेर नगद आमदानी गर्न अग्रसर भएका छन्. प्राविधिक सिप र ज्ञान प्राप्त गरेपछि ताकमका अधिकांश बासिन्दाले घर घरमा करेसाबारी बनाएर मौसमी र बेमौसमी तरकारी फलाएका छन्. कोही व्यावसायिक रूपमै यस तरकारी खेतीमा लागेका छन्. अन्न बालीको तुलनामा छिटो र धेरै प्रतिफल लिन सकिने तथा नगद आमदानीको सम्भावना भएकोले धान रोप्न छोडेर उनीहरूले टनेलमा तरकारी खेती गरेका छन्. अब खानालाई राम्रो भएको छ होइन, हामीले गरेको किनेर खानु परेको छैन. अनि अब आफ्नो हातले उत्पादन गरेको तरकारीहरू आफूले खाइकन होइन, अब कोही किन्न आउने ग्राहकहरूलाई आफ्नो संवादलाई पनि बनाइएको छ. अनि अझै धेरै प्रगति गरौँला भन्ने आशा छ. हामी पहिला बेरोजगार नै थियौँ होइन, त्यस पछाडि पनि के अरे अब जुन मेरो बुढा बराइन जानुभयो होइन, बराइन गएर 10 बसेर उहाँ फर्किनुभयो. फर्के पछाडि अलिकति ऋण पनि लागेको थियो हामीलाई. अनि त्यस पछाडि ऋण लागे पछाडि अब के गर्ने भन्ने सोच मनमा थियो. अनि आधी त छोराले तिरिसक्नु भएको थियो, आधी थियो. त्यस पछाडि जुन हामीले 69 तरकारी गर्न सुरु गऱ्यौँ, त्यस पछाडि विदेश गएको ऋण पनि थियो. चिसो हावापानी भएकाले बिरुवा अनुकूलको तापक्रम व्यवस्थापन गर्न टनेलभित्र तरकारी खेती गरेका छन्. ताकममा उत्पादन भएको अर्ग्यानिक तरकारी छिमेकी मुना, ललाङ, मुदी र गुर्जा गाविसमा निकासी हुने गरेको छ. ताकम गाविसको ताकम, धारापानी, हिलापोखरी, सिवाङ, काफल डाँडा र मच्छिमका 50 किसान व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका छन्. ताकममा तरकारी खेतीतर्फ किसानको आकर्षण बढे पनि सिंचाई र बजारको पर्याप्त पहुँच नहुनु मुख्य चुनौतीको रूपमा रहेको छ. त्यसैले सिंचाई सुविधा विस्तार र कृषि उपजको बजारीकरणमा सहयोग गर्न किसानले माग गरेका छन्. भर्खरै प्रस्तुत गर्यौं कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू. विश्रामपछि आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा
प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा धानबाली भित्र्याउँदा अपनाउनु पर्ने सावधानी र प्रविधिका बारेमा जानकारी गराउँदैछौं। यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाईँ पनि आफ्नो गाउँघर टोल छर छिमेकमा कृषि र प्रविधिमा भइरहेका विभिन्न खालका गतिविधिहरू यो कार्यक्रम मार्फत जानकारी दिन चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौं। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा। यो कार्यक्रम तपाईँ हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाईँ पनि आफ्नो गाउँघर टोल छर छिमेकमा कृषि र प्रविधिमा भइरहेका विभिन्न खालका गतिविधिहरू यो कार्यक्रम मार्फत जानकारी दिन चाहनुहुन्छ भने तल स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी धानबाली भित्र्याउँदा अप्नाउनु पर्ने सावधानी र प्रविधिका बारेमा जानकारी गराउँदैछौ। प्रस्तुतिमा हुनुहुन्छ कृषि वनस्पति महाशाखाका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर शम्भु खतिवडा। धान नेपालको मुख्य खाद्यान्न बाली हो। यो करिब 15 लाख हेक्टरमा यसको धान खेती गरिन्छ र यस धान खेतीका लागि नेपाल सरकारले विभिन्न प्रविधिहरू जात र प्रविधिहरूको विकास गरेको छ र जात यसरी धान खेती अब यहाँलाई थाहै छ जेठ महिनादेखि सुरु हुन्छ। जेठमा बिउ राखिन्छ र हाल अब पाक्न लाग्यो धान र पाक्ने बेलामा के कस्ता कुरामा ध्यान दिने हो यसको बारेमा म केही चर्चा गर्न गइरहेको छु र धान मध्य पहाड र उच्च पहाडको लागि यस कृषि वनस्पति महाशाखाले धान बालीका जातहरू केही विकास गरेको छ र मुख्य बालीहरूमा मुख्य जातहरूमा खुमलचार चाहिँ एकदम प्रचलित छ, धेरै किसानहरूले लगाउनुहुन्छ। त्यस गरी 8, 10, 12 यसरी चाहिँ जातहरूको विकास भएको छ मध्य पहाडको लागि। त्यसै उच्च पहाडको लागि लेकाली 1, लेकाली 3 र चन्दननाथ 1, 3 यस्तो जातहरू चाहिँ उच्च पहाडको लागि विकास भएको छ र यहाँहरूले हेरिराख्नु भएको छ धान यो पाक्न लागेको छ र धान पाक्न लाग्ने बेलामा ध्यान दिनुपर्ने कुरा यसको चिस्यानको बारेमा चाहिँ धेरै ध्यान दिनुपर्छ। जस्तै अब अग्लो जात छ भनेदेखि हेर्नुहोस् यो अलिकति यहाँ बाँधेर राखिएको छ यो अग्लो जात र यस चाहिँ अब यो अग्लो भयो भने अलिक ढल्ने सम्भावना भएकोले अलिक सपोर्ट गरेर राखिएको छ। यो बेलामा हावाहुरीले ध्यान धेरै ढल्ने पनि सम्भावना हुन्छ। त्यसै कारणले हामी अग्लो मात्र नभइकन मलिलो खेतको लागि होचो जातको समेत विकास गर्छौँ र यो अलि अग्लो जात परेको छ र यसरी होचो जातको पनि आफ्नै मह छ। अलिक मलिलो ठाउँमा चाहिँ होचो जात लगाउनुपर्छ, अलि रुखा अलि उच्च जमिनमा चाहिँ अलि अग्लो जात लगाउँदा पनि हुन्छ र हामी यहाँ होचो र अग्लो दुई धेरै सबै किसिमका धानहरू लगाइएको छ र यहाँ क्रमैसँग यहाँ चाहिँ देखाइएको पनि छ र अब धान काट्नु अब यो धान काट्ने बेला करिब करिब हुन लागेको बेलामा चाहिँ को बालाको अवस्था हो र धानको अब बालामा चाहिँ माथिल्लो भाग चाहिँ धेरै अलिक सुकेर गएको हुन्छ भनेदेखि तलको भाग अलिकति पाकेको हुँदैन, अलि हरियो पनि हुन्छ। त्यस कारणले यसलाई काटिसकेपछि पनि भ्याइयो भने सुकाउनु पर्ने हुन्छ र काटेर यसलाई दाइँ गरिसकेपछि थ्रेसिङ गरिसकेपछि र चुटिसकेपछि भनौँ न चुटिसकेपछि पनि त्यसपछि भित्र्याउनुभन्दा अगाडि सुकाउनु चाहिँ यसको चिसान कम गर्न अति नै आवश्यक हुन्छ र यस बेला यसको चिसानको प्रतिशत निकै बढी हुन्छ, करिब 20-25% नै हुन्छ र अब त्यो सुकाइसकेपछि पछि भण्डारण गर्नुपर्दा 14% र 12%भन्दा बढी हुनु हुँदैन। 12% बिउको हिसाबले हेर्दाखेरि 12% चिसानमा राख्नुपर्छ करिब करिब र अब 14% भन्दा 14%सम्ममा राख्दाखेरि यसको त्यति नास्ता हुँदैन तर 12%मा राखेको अलि राम्रो हो र यस प्रकार चिसान चाहिँ मा चाहिँ धेरै ध्यान दिनुपर्छ र ढलिसकेको धानमा चाहिँ ढल्न लागेको अथवा ढलिसकेको धानको चाहिँ बिउ चाहिँ अलिक गुणस्तर यस्तोको एकदमै खराब हुन्छ। त्यस कारणले भर्सक नढलेको धानबाट नै बिउको चाहिँ छनौट गर्नुपर्ने हुन्छ र ढलेको धान चाहिँ तपाईँ खाद्यान्नको लागि मात्रै प्रयोग गर्नुपर्ने हुन्छ
र यसै बिउको चाहिँ यदि सुक्खा भएन अथवा चाहिँ राम्ररी सुकेन भने त्यसको पछि बिउ राख्दैपछि उमार शक्ति चाहिँ एकदम कम भएर जान्छ त्यसले यी कुराहरूमा ध्यान दिनुपर्छ काट्ने बेलामा कुरा दिनुपर्ने हो भने तपाईँलाई पहिले काट्नुभन्दा यो मुसान छ भने यदि अलिअलि निकास हुन्छ भनेदेखि पानीको निकास गरिएको हुनु पऱ्यो पानीको निकास गरेको छ भने किनभने तपाईँलाई अब यो अवस्थामा आउनुभन्दा 10-15 दिन अगाडि नै हामी पानीको आवश्यकताहरू अब यसलाई चाहिने छैन चाहिँदैन त्योभन्दा अगाडि नै तपाईँ निकास गरेर भर्षा सुक्खा पार्ने पानी कम हुनु पऱ्यो जसले गर्दाखेरि ज्यामीहरूले पनि काम गर्न सक्छन् सजिलोसँग काम गर्छन् र त्यो बेलामा पानीको कुनै खास आवश्यकता हुँदैन र अब यो बाली पछि फेरि चिसान चाहिँ त चाहिन्छ अर्को बाली लगाउनु पऱ्यो हिउँदे बाली लगाउनु पर्दा त चिसान चाहिन्छ तर अब यो त धानको चाहिँ अब यो भनौँ न यो गेडा लागेर अलिकति पहेँलो हुन थालिसकेपछि यसको खास चिसान पानी खेतमा भइराख्न चाहिँ आवश्यक छैन अब हिलो भयो भने ढल्यो भनेदेखि त हिलो भयो भने त्यसको बिउ अथवा खाद्यान्नको गुणस्तर चाहिँ बिग्रिन्छ र यही चिसानको नै मुख्य समस्या हो बढी चिसान चाहिँ हुँदैन कुर्ने बेलामा त के गर्ने भन्नाले अब राम्रो मेसिन चाहियो यसलाई है गाउँघरमा चाहिँ अब चुट्ने साधन चाहिँ आफ्नै किसिमको छ है अब ढुङ्गामा राखेर पनि गरिन्छ ढुङ्गामा चुट्ने र अहिले चाहिँ त थ्रेसरहरू पर्याप्त मात्रामा पाइन्छ है हातले चलाउने खुट्टाले चलाउने थ्रेसरहरू भयो मेसिनहरू पनि प्रयोग गर्न सकिन्छ त्यसलाई चुट्नु पऱ्यो र चुटेर धान गेडा चाहिँ बोटबाट निकालिदिन्छ राख्नुपर्छ ढलेको धानलाई जसरी हामीले यहाँ देखायौँ नि सपोर्ट पहिले यसरी अब काट्दाखेरि ढले सबै उठाएर काटिराख्नु हुँदैन ढलेपछि त काट्ने बेलामा त ढलेकै धान पनि किसानहरूले काट्न सक्छन् है तर अलिक दिन पहिले नै छ भने केही अवस्था सुकिसकेका छैन पाकिसकेका छैन भने चाहिँ यस्तो सपोर्ट गरेर उठाएर राख्नु पर्ने हुन्छ नभए अब सुक्या छ किसान चाहिँ खेतमा हिलो छैन भनेदेखि त तपाईँले सुतेको धान पनि काट्न सक्छन् किसानले अब काट्ने विभिन्न उपाय छ धान काट्ने चाहिँ अब मेसिन पनि लगाउन सक्छन् धेरै मात्रामा गरेका छ भनेदेखि त हार्भेस्टरहरू पनि हुन्छ तर पाहाडमा त्यति प्रचलनमा आएको छैन र खास गरी म्यानुअली हातले नै काट्ने चलन छ समय त मेसिनले काट्दाखेरि चाँडै भइहाल्छ हातले काट्दा टाइम लाग्छ तर अब मेसिनले गर्नलाई चाँडो पनि हुन्छ है र मेसिनले गर्दाखेरि पराल चाहिँ अलिकति कम भएर जान्छ परालको उत्पादन मेसिनले काट्यो भने किनभने त्यो अलि माथि काट्छ र त्यो काटिसकेपछि अलिक धुलो पनि हुन्छ पराल र हातले काट्यो भनेदेखि परालको मात्रा चाहिँ अलिक बढी कायम गर्छ किसानहरूले गर्नुहुन्छ अहिले मैले धान जातको बारेमा र खेती प्रविधिको बारेमा र धान पाकिसकेपछि काट्ने बेलाका कुराहरू भने धान काटेपछि थ्रेसिङ गर्ने अथवा दाइँ गर्ने र त्यसपछि धानको जात बिउ अथवा खाद्यान्नलाई कसरी सुरक्षित साथ राख्नको लागि चिसानको के महत्त्व हुन्छ भन्ने बारेमा भने र चिसानलाई ठिक राख्नलाई सुखाउनु पर्यो सुखाउनका लागि किसान दाजुभाइहरूले गाउँघरमा प्रविधिहरू जुन आफ्नै तरिकाले गरिराख्नु भएको छ त्यो त छँदैछ सुखाउने तरिका त्यो बाहेक यहाँ कृषि इन्जिनियरिङ महाशाखाले केही उपकरणहरू व्यवस्था गरेको छ र त्यसको बारेमा हामी म र यहाँका साथी इन्जिनियरिङ महाशाखाका साथी विज्ञले यसको बारेमा केही देखाउँदै हुनुहुन्छ यहाँको लागि धानको बारेमा खेती प्रविधिको बारेमा मैले तल भनिसकेँ र यहाँ चाहिँ धान काटिसकेपछि अब सुकाउनु पर्ने हुन्छ र किनभने नसुकाइकन राखेको बिउ या खाद्यान्न धेरै लामो अवधिसम्म रहँदैन र रोग किरा पनि लाग्छ त्यसैले सुकाउने एउटा प्रमुख काम हो र नसुकाइकन त्यसको बिउको त गुणस्तर कायम हुँदै हुँदैन खाद्यान्नको पनि गुणस्तर हुँदैन त्यसले सुकाउनु पर्दा किसानहरूले अहिलेसम्म गरिआएको स्थानीय तरिकाहरूभन्दा यो उन्नत अझ सुधारिएका प्रविधिहरूको विकास भएको छ र यो विकास भएको प्रविधिमा अब अलि मध्यम स्तरीय किसानहरूको लागि हुने प्रविधि यो पनि हो यो सोलर ड्रायर यहाँ देखाइएको छ यो सोलर ड्रायरको बारेमा
हाम्रो साथीले केही कुरा भन्नुहुन्छ। सरलाई धन्यवाद। म चाहिँ यो विभिन्न चाहिँ वस्तु कृषि उपजहरूलाई सुकाउने ड्रायरहरूको बारेमा चाहिँ म केही जानकारी दिन गइरहेको छु। यो चाहिँ कृषि उपजहरू चाहिँ सुकाउने विभिन्न प्रविधि छन्, जस्तै घाममा सुकाउन सकिन्छ। घाममा सुकाउँदा चाहिँ धेरै दिन लाग्ने हुन्छ भने चाहिँ कृषि उपजको क्वालिटी पनि घट्ने हुन्छ भने त्यही चिजलाई चाहिँ हामी मेकानिकल्ली सोलर ड्रायरमा सुकायौँ भने चाहिँ त्यसबाट चाहिँ चाँडो सुकाउन सकिन्छ र त्यस कृषि उपजको गुणस्तर पनि राम्रो हुन्छ। हामीले चाहिँ अलि मध्यम जो व्यावसायिक रूपमा चाहिँ कृषि उपज कृषि उत्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ एउटा चाहिँ सोलर टनेल ड्रायरको विकास गरेका छौँ। यो सोलर टनेल ड्रायरमा चाहिँ क्यापासिटी चाहिँ 200 देखि 400 केजीसम्म चाहिँ सुकाउन सक्नुहुन्छ भने चाहिँ घाममा चाहिँ 4-5 दिन लाग्ने चाहिँ सुकाउन टाइम लाग्ने चाहिँ हामी यसमा चाहिँ 2-3 दिनमा सुकाउन सक्छौँ। बाहिरको टेम्परेचरभन्दा भित्रको टेम्परेचर 18 देखि 20 डिग्री सेन्टिग्रेड बढी हुन्छ। यसमा चाहिँ बाहिर यसमा चाहिँ सिल्पोलिन प्लास्टिकले कभर गरिएको छ यो चाहिँ पाइपको स्ट्रक्चरलाई। यसमा हामी चाहिँ 4 ऱ्याक बनाएका छौँ। यो ऱ्याकमा चाहिँ हामी कृषि उपजहरू यहाँ राख्छौँ। त्यसपछि यसको क्यापासिटी बढाउनलाई हामी यसको लेन्थ बढाउन सक्छौँ र यसमा चाहिँ बाहिरबाट आएको घाम चाहिँ भित्र ट्र्याप हुन्छ। यो सोलर ड्रायरको प्रिन्सिपलै त्यही हो र भित्र चाहिँ यसको वस्तुमा भएको मोइस्चर उड्छ। जुन मोइस्चर चाहिँ चिस्यान चाहिँ बिचमा राखेको सेन्ट्रल चिम्नीबाट चाहिँ उडेर जान्छ। रातमा अथवा टेम्परेचर कम भएको बेलामा चाहिँ यसमा चाहिँ भित्र चाहिँ शीत पर्न सक्छ। त्यतिखेर टेम्परेचर कम भएको बेलामा चाहिँ हाम्रो एक्सस्ट फ्यान छ छेउमा, त्यो फ्यान चाहिँ अपरेट गर्छ। त्यसलाई चाहिँ हामी सोलरबाट पावर गरेका छौँ र इलेक्ट्रोनिकली कन्ट्रोल गरेका छौँ। जब यहाँ चाहिँ चिस्यान बढी हुन्छ, मोइस्चर बढी हुन्छ, त्यो आफै अपरेट गर्छ र यसको चिस्यानलाई चाहिँ बाहिर पठाउँछ। यो प्रविधिमा चाहिँ हामीले चाहिँ अरू कुनै ऊर्जा दिएका छैनौँ। स्वतन्त्र रूपमा पाउने चाहिँ घामको प्रकाशलाई युज गरेर त्यसले चाहिँ त्यसको इनर्जीबाट चाहिँ कृषि उपजहरू सुकाउन सक्छौँ र यसमा चाहिँ वस्तुको चाहिँ चिस्यानलाई हेरेर चाहिँ हामी चाहिँ 2 देखि 3 दिनमा चाहिँ हामी सुकाउन सक्छौँ। यसमा हामीले चाहिँ विभिन्न कृषि उपजहरू जुनसुकै कृषि उपजहरू पनि सुकाउन सक्छौँ र चाहिँ खाद्यान्नको कुरा गर्दाखेरि चाहिँ धानका बिउहरू पनि यसमा सुकाउन सकिन्छ। हामी चाहिँ यो विभिन्न किसिमका चाहिँ कृषि बालीहरूलाई सुकाउने ड्रायरहरू विकास गर्छौँ। जस्तो धानको खेती गर्ने किसानहरूले चाहिँ धानको चाहिँ काट्ने बेलामा चाहिँ चिस्यान हुने गर्छ। त्यो चिस्यानले गर्दाखेरि चाहिँ त्यसैमा चाहिँ थन्काउनु भयो भने चाहिँ त्यो उमार शक्ति ह्रास हुन्छ र धान बिग्रन सक्छ। त्यसको लागि चाहिँ मेकानिकल्ली चाहिँ ड्रायरमा सुकाएर चाहिँ त्यस्तो बिउ धानलाई चाहिँ हामी लामो समयसम्म राख्न सक्छौँ, उमार शक्ति चाहिँ हामी कायम राख्न सक्छौँ। जस्तै यो हामीले एउटा विकास गरेको एउटा चाहिँ ड्रायर हो, सोलर ड्रायर। यसलाई मल्टी ऱ्याक सोलर ड्रायर भन्छ। अरू ड्रायरहरू क्याबिनेट टाइपको ड्रायरहरू पाउँछ। त्यसमा चाहिँ भन्दा यसमा फरक के हो भन्दाखेरि यसमा चाहिँ यसको चाहिँ ओपनिङ चाहिँ साइडबाट खोलिन्छ। यस्तो ऱ्याकहरू हुन्छन्, यो चाहिँ साइडबाट खोलिन्छ। यसो गर्दाखेरि चाहिँ यसको चाहिँ टेम्परेचर लस हुन पाउँदैन। यसबाट इनलेट यहाँ चाहिँ चिसो चाहिँ हावा यहाँबाट जान्छ भने यसमा चिम्नी प्रोभाइड गरेका हुन्छ, माथिबाट चाहिँ तातो हावा जान्छ र यो सुक्छ। यसै साइडबाट हामी चेक गर्न सक्छौँ र यसको लागि चाहिँ अन्य अरू केही बालीहरू सुकाउँछौँ भने घामले असर नगरोस् भनेर हामीले चाहिँ एउटा चाहिँ यो नेट राखेका छौँ। यसले गर्दा चाहिँ यसमा सुकाइएको ड्रायरको चाहिँ वस्तुको चाहिँ क्वालिटी मेन्टेन गर्न सहयोग पुऱ्याउँछ। र यस्तै चाहिँ ड्रायरबाट चाहिँ हामीले अरू किसिमका ड्रायर पनि विकास गरेका छौँ, क्याबिनेटको टाइपको ड्रायर। त्यस्तै उच्च पहाडी क्षेत्रमा जहाँ चाहिँ यो ड्रायरहरू चाहिँ बोकेर जान सकिँदैन, त्यस्तो हामी थ्याप्चो ड्रायर जहाँ चाहिँ त्यहाँको स्थानीय सिकर्मीहरूले चाहिँ बनाउन सक्ने चाहिँ सिल्पोलिन प्लास्टिक र चाहिँ सिम्पल चाहिँ एउटा जमिनमा चाहिँ स्लोप मिलाएर त्यसमाथि चाहिँ सिकर्मीले बनाउन सक्ने प्लास्टिक र काठबाट लोकल्ली बनाउन सक्ने त्यस्तो ड्रायर पनि विकास गरेका छौँ। त्यस्तै चाहिँ हामी चाहिँ असारे धान जुन किसानले गर्नुहुन्छ त्यतिखेर चाहिँ घाम कम लाग्छ, पानी परिरहेको हुन्छ, त्यतिखेर चाहिँ मोइस्चर बढी हुने हुन्छ, त्यस्तो धान खेती गर्ने किसानहरूको लागि हामी चाहिँ हाइब्रिड टाइपको इलेक्ट्रिकबाट चल्ने ड्रायर पनि विकास गरेका छौँ। त्यस्तै हामीले अलि ठुलो चाहिँ एमाउन्टमा सुकाउनको लागि यसले त थोरै 20-25 केजी 30 केजी सुकाउन सकिन्छ भने बढी स्केलमा ठुलो एमाउन्टमा सुकाउनको लागि हामी सोलर टनेल ड्रायर विकास गरेका छौँ। भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संसार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामीले धानबाली भित्र्याउँदा अप्नाउनु पर्ने सावधानी र प्रविधिका बारेमा जानकारी गरायौं। यो जानकारी सँगै हामी कार्यक्रमको अन्तमा आइसकेका छौं। यो कार्यक्रम तपाईहरूलाई कस्तो लागिरहेको छ तपाईहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। यसै गरी तपाई आफ्नो गाउँघर टोल छर छिमेकमा
कृषि र प्रविधिमा भइरहेका विभिन्न खालका गतिविधिहरू, सफलताका कथा लगायतका सामग्रीहरू यो कार्यक्रममा प्रसारण गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा ए क्रिएटिभ ग्रुप मुभी मेकर्स ट्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टीमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्कार।